सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ भाडा समायोजन सम्बन्धी प्रसङ्गबाट। डिजलको भाव बढेपछि यातायात व्यवस्था विभागले गाडी भाडा समायोजन गरेको छ। अन्तर प्रदेश चल्ने सवारीको भाडा 4.70% बढेको यातायात व्यवस्था विभागले जानकारी दिएको छ। अन्तर प्रदेश चल्ने गाडीको भाडा दर समायोजन यातायात व्यवस्था विभागले नै गर्ने गर्छ। सार्वजनिक यातायातको भाडा समायोजन गर्दा आधार मानिएको इन्धनको बजार मूल्य 5%ले थप घट भएको सवारी भाडा दर पनि समायोजन हुने गर्छ। अब काठमाडौँ जनकपुर धामको भाडा 1084 कायम भएको छ। यसअघि 1035 कायम थियो। काठमाडौँ काकरभिट्टाको नयाँ भाडा दर 1725 कायम भएको छ। यसअघि त्यस रुटको सवारी भाडा 1648 थियो। काठमाडौँ कैलाली अतरिया डिडलधुरा हुँदै बैतडीसम्मको नयाँ भाडा 2628 कायम भएको छ। यसअघि त्यस रुटको भाडा दर 2510 थियो। काठमाडौँ धरानको नयाँ भाडा दर 1533 रुपियाँ कायम भएको छ। नयाँ समायोजन पूर्व त्यहाँको भाडा दर 1464 थियो। विभाग अन्तर्गतको सवारी परीक्षणको कार्यालयबाट स्तरीय डिलक्स अनुमति लिएकाले तोकिएको भाडामा 20% थप गरेर लिन पाउने बताइएको छ। धनुषा प्रहरी जवानले बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। लालगढ प्रहरी चौकीका जवान रूपेश चौधरीले मंगलबार राति करिब 10 बजेतिर स्थानीय 14 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको भन्दै स्थानीय आन्दोलित भएका छन्। लालगढ चौकीमा डग शाखामा कार्यरत प्रहरी जवान रूपेश चौधरीले यौन दुर्व्यवहार गरेको आरोप हो। राति नै प्रहरीले उनलाई पक्राउ गरेर हिरासतमा राखेको छ। धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्काले बालिकासँग प्रहरी जवानले दुर्व्यवहार गरेको बताउनुभयो। प्रहरी जवानलाई नियन्त्रणमा लिएर अनुसन्धानसहित कारबाही प्रक्रिया अघि बढाइएको एसपी खड्काको भनाइ छ। आरोपी जवानलाई संरक्षण गर्न खोजेको भन्दै मिथिला नगरपालिका 9 लालगढ स्थित प्रहरी चौकी घेर्दै पूर्व पश्चिम राजमार्ग समेत अवरुद्ध गरेका छन्। पौने 12 बजेदेखि स्थानीयले राजमार्ग अवरुद्ध गरेर वार्ड नम्बर 9 का वार्ड अध्यक्ष सबिन विक्रम थापाले बताउनुभयो। थापाका अनुसार सिभिल ड्रेसका रूपेश चौधरी सहितका डग शाखाका 2 जना प्रहरी जवान मदिरा सेवन गरी बस्तीतिर गएका थिए। कानमा केही कुरा भन्छु भनेर स्थानीय बालिकालाई बोलाउँदै यौन दुर्व्यवहार गरेको बालिकालाई उद्धृत गर्दै वार्ड अध्यक्ष थापाले बताउनुभयो। राति नै प्रहरी जवानलाई प्रहरी अधिकृतको उपस्थितिमा सार्वजनिक माफी माग्न लगाउनु पर्ने र कानुनी कारबाही गर्नुपर्ने भन्दै स्थानीयले प्रहरीलाई समय दिएको थियो। तर राति नै ती जवानलाई मेडिकल गराएर ल्याउने भनेपछि हालसम्म चौकीमा उपस्थित नगराएपछि र सार्वजनिक रूपमा माफी नमगाएपछि स्थानीयले राजमार्ग नै अवरुद्ध गरेको वार्ड अध्यक्ष थापाले बताउनुभयो। सप्तरीको विष्णुपुर गाउँपालिकाका 2 जना कर्मचारी 5 लाख घुस सहित अख्तियारको फन्दामा परेका छन्। पक्राउ पर्नेमा गाउँपालिका कम्प्युटर अपरेटर वीरेन्द्र कुमार यादव र लेखापाल टेक नारायण यादव छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वीरेन्द्र कुमार 2 लाख रुपियाँ नगद सहित र लेखापाल टेक नारायण घुस बापत 3 लाख रुपियाँको चेक सहित पक्राउ परेको जनाएको छ। सोलर बत्ती जलान लगायतको योजनाको भुक्तानी बापत घुस लिएको आरोपमा उजुरी परेपछि ठडी स्थित कार्यालयबाट खटिएको अख्तियारको टोलीले उनीहरूलाई पक्राउ गरेको छ। भरतपुर महानगरपालिका 9 स्थित टिकोली जंगलमा विभिन्न 8 सवारी साधन एकै ठाउँमा दुर्घटना हुँदा 20 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार भरतपुरबाट टाढीतर्फ जाँदै गरेको ना 1 क 6131 नम्बरको अक्सफोर्ड कलेज गैडाकोटको बसले विपरीत दिशाबाट आउँदै गरेको ना 2 च 8446 नम्बरको बस बोकी देवघाटतर्फ जाँदै गरेको बेलोरोलाई ठक्कर दिएको हो। स्कुटर सहित सम्पूर्ण सवारी साधन एक आपसमा ठोकिएको थियो। ठक्करबाट 20 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक विश्वराज पण्डितले जानकारी दिनुभयो। घाइते मध्ये 12 जनाको भरतपुर अस्पतालमा, 7 जनाको कलेज अफ मेडिकल साइन्स शिक्षण अस्पताल पुरानो मेडिकल कलेजमा र 1 जनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। घाइते मध्ये भरतपुर अस्पतालमा उपचाररत 7 जनाको अवस्था गम्भीर रहेको छ भने अन्यको अवस्था सामान्य रहेको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमा सामाजिक सुरक्षाको दायराबाट कोही पनि बाहिर नहुने बताउनु भएको छ। बुधबार अनौपचारिक क्षेत्र, श्रमिक तथा रोजगारका रहेका व्यक्तिको सामाजिक सुरक्षा योजना शुभारम्भ समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले अब
कोही पनि सामाजिक सुरक्षाको दायराबाट बाहिर नहुने बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरू समेत सामाजिक सुरक्षाको दायरामा आएका उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले अनौपचारिक क्षेत्रका झन्डै 40 देखि 50 लाखसम्म श्रमिकहरू र मजदुरलाई सामाजिक सुरक्षा कार्यक्रममा सहभागी गराइने बताउनुभयो। प्रधानमन्त्री दाहालले देशमा समाजवाद निर्माण गर्नका लागि पनि सामाजिक सुरक्षा योजनालाई विशेष प्राथमिकताका साथ अगाडि बढाइएको बताउनुभयो। उहाँले अनौपचारिक क्षेत्रको खास गरी कृषि, निर्माण, यातायात र घरेलु श्रमिकको पक्षमा यस अभियानले गुणात्मक फड्को मार्ने बताउनुभयो। श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्ति समेत जोडिन पुगेका छन्। हिजो वैदेशिक रोजगारीमा रहेकाहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने काम आफैमा एउटा दूरगामी महत्त्वको ऐतिहासिक पहल कदमी थियो। म यस अवसरमा एनआरएल विदेशमा रहेका नेपालीहरूको संस्था त्यसका पदाधिकारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। छोटै समयमा झन्डै 3 लाख श्रमिकहरू यसमा आबद्ध हुनु निकै हामी सबैको लागि खुसी र गौरवको कुरा हो। त्यसैले आजको यो शुभारम्भबाट अब नेपालमा सामाजिक सुरक्षाको दायराबाट कोही पनि बाहिर हुने छैनन् भन्ने सन्देश अवश्य पनि गएको छ र यहाँ खास गरी जेटियुको तर्फबाट जे कुरा यहाँ उठाउनु भएको छ, मेरो पृष्ठभूमिको कारणले, मेरो प्रतिबद्धताको कारणले उहाँले भनेका सबै कुरा र सरकार अन्तर्गत रहेका करारमा रहेका कर्मचारी लगायत सबैलाई पनि आबद्ध गर्नेतिर मेरो प्रतिबद्धता रहेको जानकारी पनि तपाईहरुलाई गराउन चाहन्छु। समाजवाद उन्मुख राज्य बनाउनको निम्ति राज्यको तर्फबाट, सरकारको तर्फबाट जुन गम्भीरताको साथ पहल लिनुपर्ने थियो त्यसमा कहीँ न कहीँ गति अवरोध भएको महसुस पनि हामीले गरेकै हो। अहिले सामाजिक सुरक्षा केवल सामान्य अवधारणा मात्र होइन हाम्रो लागि। यसले नागरिकले बिना भेदभाव शिक्षा, स्वास्थ्य, रोजगारी, अवसर, सहुलियत र सम्मान प्राप्त गर्ने वातावरण निर्माण गर्दै समाजवाद निर्माणको महाअभियान पनि हो यो। यस अर्थमा हामी सबै यसलाई गर्वका साथ अगाडि बढाउन प्रतिबद्ध छौँ। विकास मोडेलबाट 3 महिना लाग्यो। मलाई लाग्छ हामीले त्यति बेलै कार्यान्वयन गर्न सकेको भए आज देशको अर्थतन्त्रकोमा काफी सकारात्मक प्रभाव पर्ने थियो भन्ने मेरो विश्वास छ। यी सबै जटिलता हुँदाहुँदै पनि अहिले सरकार र कर्मचारी, अहिले मुख्य सचिवजीको नेतृत्वमा हामीले नितान्त नयाँ ढङ्गले कार्य प्रारम्भ गर्ने प्रतिबद्धता व्यक्त गरेका छौँ र हिजोको जस्तो स्थिति अब हुने छैन भन्ने मेरो विश्वास छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सामाजिक सुरक्षाको दायरासँगै यसका फाइदालाई पनि बढाएर लगिने बताउनु भएको छ। योजना पनि सञ्चालन गर्न सक्ने हुँदा यसको लागि राज्यका सबै निकाय र संस्थाहरूको रचनात्मक सहयोग, सहभागिता र योगदानको आवश्यकता पर्दछ। यस्तै कतिपय क्षेत्रमा सुरक्षा योजना सञ्चालन गर्न राज्यको सहयोगदान पनि आवश्यकता पर्ने देखिन्छ, जुन विषय सामाजिक सुरक्षा सम्बन्धी कानुनी पनि परिकल्पना गरेको छ। यसबाट भविष्यमा कुनै पनि नागरिक सामाजिक सुरक्षाको हकबाट वञ्चित हुनुपर्ने अवस्था नआउने र सामाजिक सुरक्षामा भइरहेको राज्यको लगानी कम हुँदै जान्छ। यसै परिप्रेक्ष्यमा अहिले कुरा उठेको छ सरकारी क्षेत्रमा आबद्ध कर्मचारीहरू, करार अवस्थाका कर्मचारीहरूलाई तपाईँले किन आबद्ध गर्दै लैजाने भन्ने बारेमा छलफल सुरु भएको छ। सामाजिक सुरक्षा कोषका योजना भण्डारीले सामाजिक सुरक्षाको फाइदाहरूलाई पनि बढाएर लगिने बताउनुभयो। उहाँले नेपाली श्रम बजारमा श्रम शक्तिको अभाव देखिन थालेको भन्दै यसको सम्बोधनका लागि सामाजिक सुरक्षा योजनाहरूलाई परिमार्जन र विस्तार गर्नुपर्ने बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशको अर्थतन्त्र बिस्तारै लयमा फर्किरहेको दावी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित उद्यमशील युवा, सृजनशील युवा विषयक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्री महतले कोरोना भाइरस र अन्य बाह्य कारणले नेपालको अर्थतन्त्र धाराशायी बनेको पनि अहिले बिस्तारै लयमा फर्किएको दावी गर्नुभयो। उहाँले अर्थतन्त्रलाई अझ चलायमान र सुदृढ बनाउन सकारात्मक सोच र प्रचारको आवश्यक रहेको बताउनुभयो। उहाँले अहिले देशभर नकारात्मक विचारहरू बढी प्रचार हुँदा
परिणाम सकारात्मक नदेखिएको बताउनुभयो। उहाँले नेपालको अर्थतन्त्र सङ्कटमा रहेको भन्दै विदेश जानुको विकल्प छैन भन्ने जस्ता प्रचारबाजी भएकोले अर्थतन्त्रमा समस्या उत्पन्न भएको बताउनुभयो। उहाँले नेपालमा केही छैन, अर्थतन्त्र सङ्कटमा छ भन्ने जस्ता नकारात्मक प्रचार त्यागेर सकारात्मक ऊर्जा प्रदान गर्नुपर्ने बताउनुभयो। मन्त्री महतले नेपालको पर्यटन, जलविद्युत र कृषिमा लगानी गर्न बिस्तारै विदेशी लगानीकर्ताहरू बन्न थालेको बताउनुभयो। अर्थमन्त्री महतले नेपालमा भएको अवसरलाई युवा पुस्ताले खोज्नुपर्ने बताउनुभयो। नेपालमै अवसर खोज्ने हो भने विदेशको भन्दा राम्रो वातावरण भएको दावी गर्नुभयो। गोल्डन लङ्का छ भने जस्तो छैन। म पनि विदेशै बसेर आएको, 6-7 वर्ष पढ्ने क्रममा मास्टर्स पिएचडी गर्दाखेरि अमेरिकामा बसेर आएको। म फुलब्राइट स्कलरसिपमा गएको र समस्याहरू त्यहाँ पनि छन्। र म त के भन्न चाहन्छु भने जो युवाहरू यहीँ पनि हुनुहोला, जाने तयारीमा पनि हुनुहोला। तपाईहरुलाई के मेरो चाहिँ विशेष अनुरोध छ भने जसको फुल स्कलरसिप छैन, आफ्नै पैसामा म पढ्छु भन्नेहरू धेरै भिसियस सर्कलमा परेछ कि त्यो पढाइ पुरा गर्न नसक्ने परिस्थिति, फाइनान्शियल जुटाउने परिस्थिति र स्ट्याटस मेन्टेन, लिगल स्ट्याटस मेन्टेन गर्ने परिवेशले त्यहाँबाट न निस्किन सकिन्छ न छोड्न सकिन्छ। आइसक्यो, कसरी म सकेन भनेर फर्किने, कसरी मुख देखाउने, जसलाई लाग्छ त्यही चाहिँ धेरै ठुलो म गर्न सक्छु भन्ने बस्ला पनि कतिपयलाई लाग्ला अब म यो चाहिँ नलेज गेन गरेँ, पुँजी पनि केही गेन गरेँ, देशमा फर्किन्छु भनेर आउला। तर मनन गरौँ, हामीले आफैले केही स्टार्ट गरौँ र युज योर माइन्ड एन्ड वी आर देयर टु सपोर्ट यु। र सरकार हर किसिमबाट युवा उद्यमीहरूलाई प्रोत्साहन गर्न चाहन्छ। जसले गर्दा यहाँ केही हुन थाल्यो भन्ने भएपछि बाहिर गएकाहरू पनि दे आर बेटर अपर्च्युनिटिज इन नेपाल भनेर आफै आउँछ। नजाऊ, पासपोर्टै रोकिदिन्छु। ऊ बेला म चाहिँ 1989 मा फुलब्राइट स्कलरसिप मैले पाएँ। त्यो बेला यो चाहिँ अधिकारको लागि लड्ने, प्रजातन्त्र चाहिन्छ भन्ने बोल्नेहरूलाई पासपोर्टै दिँदैन। मैले पासपोर्ट पाएन किनभने म त डेमोक्रेसीको लागि लडिरहेको थिएँ। फर्चुनेटली 1990 को अप्रिल मेमा यो परिवर्तन आयो। अगस्तमा म जानुपर्ने, 1 वर्ष अगाडि गाउँबाट सहर आउँछ, सहरबाट विदेश जान्छ, त्यसलाई जान पाउँदैन भनेर रोक्न मिल्दैन। तर यी अपर्च्युनिटिजहरू क्रिएट भइरहेछ भने त आफै जानुहुन्न तपाईँ। त्यस कारण यहाँ अपर्च्युनिटी क्रिएट गर्ने हो र सँगसँगै अपर्च्युनिटीलाई हेर्न पनि पर्यो। अर्थमन्त्री महतले विदेश जाने बित्तिकै सबै चीज प्राप्त हुन्छ भन्ने मानसिकताबाट युवाहरू मुक्त हुनुपर्ने बताउनुभयो। उहाँले विकसित मुलुक मान्दा नेपालमा धेरै अवसरहरू भएकोले उद्यमशीलताको नेतृत्व युवाले गर्नुपर्ने बताउनुभयो। उहाँले उद्यमशीलताप्रति मोटिभेसन गर्ने कुरा एकदम जटिल बन्दै गएको भन्दै अहिले आफन्त सबै बाहिर जाने क्रम चलेकोले आफू नगएपछि पर्छु भन्ने मानसिकता युवाहरूमा बढेको अर्थमन्त्री महतले बताउनुभयो। उहाँले युवा गएको र जान चाहेको देशमा भन्दा यही ठूलो अवसर रहेको महतले बताउनुभयो। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले संघीय निजामती सेवा ऐनले मस्यौदा संघीय निजामती सेवा ऐनको मस्यौदा 1 हप्ताभित्र संसदमा पेश गर्ने बताउनु भएको छ। उपप्रधानमन्त्री खड्काले संघीयतासँगै जोडिएका संघीय शिक्षा ऐन, संघीय प्रहरी ऐन लगायतको ऐनहरूको निर्माण
कार्यलाई पनि सरकारले प्राथमिकताका साथ अघि बढाएको दाबी गर्नुभयो। नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय कार्य समितिले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मुलुकको अर्थतन्त्रको सीमाभित्र रहेर कर्मचारीको माग सम्बोधन हुने गरी सो ऐन ल्याउन आश्वासन समेत दिनुभयो। उपप्रधानमन्त्री खड्काले मुलुकको अर्थतन्त्रको सीमालाई ध्यानमा राखेर आफ्ना मागहरू राख्न कर्मचारीहरूलाई पनि पटक पटक सचेत गराउनुभयो। त्योभन्दा संसदीय परिवारको क्याबिनेट सिस्टमको हाम्रो पद्धतिको उपहास केही पनि हुँदैन। रमाइलो लाग्छ बोल्दाखेरि अलिक तपाईँहरू अझै सबैलाई सबै भनेर एकचोटि खुसी पारौँ ताली खाउँ भन्ने रहर त लाग्छ हामी माइक समातेर राजनीति गर्नेहरू। तब त्योबाट अलिक अलग छु, पृथक छु, अनुभवी पनि हो। वर्षौँ वर्ष मुलुकको राजनीतिमा जिम्मेवारी बसेका कारणले अनुभव पनि मलाई त्यो शिक्षा दिएछ, त्यो दीक्षा दिएछ। त्यो अनुभव र शिक्षा पाएर त्यसलाई उपयोग गरिएन भने अनुभवको के अर्थ रह्यो। वैज्ञानिक पनि बनाइएको छ, व्यवस्थित पनि बनाइएको छ। त्यसमा केही बाँकी टाँकी रहेछन् भने फेरि संसदमा गएर छलफल भएर समितिमा गएर त्यहाँ पनि हामी धेरै कुराहरू गर्ने ठाउँ हुन्छ। त्यसका लागि अहिले मैले तपाईँलाई सिकाउनै परेन, तपाईँहरू पनि म जस्तै धेरै अनुभवी नै हुनु अपेक्षा छ। सरकारले यो गरोस् भन्ने अपेक्षा छ। त्यो सबै अपेक्षाहरू पुरा गर्न नसक्ने अवस्थाका कारणले अरू होइन आर्थिक कारणले त्यहाँ केही समस्याहरू आएका छन्। सुशासनसँग जोडिएका कतिपय ऐन कानुनहरूको संशोधन सुधार, कतिपय कार्यविधिको सुधार गर्नुपर्ने छ, कतिपय नियमावलीको सुधार गर्नु छ। त्यतातिर पनि हामी अलिकति एउटा ठुलो कार्यविधि सुशासनसँग जोडिएको। सुशासन भन्नाले जनताले छिटो सजिलो सेवा पाउनु पर्यो, जनताले चाहिँ टेबल माथिको दुःख पाउनु भएन। तोकिएको समयमा जब नागरिकले सेवा गर्ने सेवा सबै तहको ठाउँमा पाउनु पर्यो। निर्णय प्रक्रियाका ढिलासुस्तीका कारणले पुँजीगत खर्चमा भएको ह्रासलाई, नकारात्मक प्रवृत्तिलाई सुधार्नु पर्यो। यी सबै कुराहरूलाई जोडेर एउटा निर्णय प्रक्रियामै ऐनमा संशोधन नगरिकन पनि, अन्यमा संशोधन नगरिकन पनि कतिपय नियमावलीमा। उपप्रधानमन्त्री खड्काले मुलुकमा विद्यमान समस्याहरू सरकार र सम्बन्धित पक्षको साझा समस्या भएकोले समाधानका लागि दुवै पक्षबीच साझा पहल हुनुपर्ने आवश्यकता ल्याउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकार सुशासनमा केन्द्रित रहेको बताउनु भएको छ। प्रेस सेन्टर दाङले घोराहीमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले सरकारले सुशासन काम गर्दै न्याय र समृद्धिका पक्षमा काम गरिरहेको बताउनुभयो। भ्रष्टाचार अनियमितता विरुद्ध लड्न सरकारलाई सबैको साथ र सहयोग आवश्यक पर्नेमा मन्त्री शर्माले जोड दिनुभयो। सरकारका प्रवक्ता मन्त्री शर्माले यस्तो गम्भीर विषयमा सञ्चार माध्यमले उजागर गरेकाले सरकारलाई थप अनुसन्धान गर्न सहयोग पुगेको भन्दै सम्पूर्ण सञ्चार माध्यमको प्रशंसा गर्नुभयो। मन्त्री शर्माले अर्थतन्त्रमा आएको गिरावटका कारण दाङमा पूर्वाधार विकास क्षेत्रमा पर्याप्त बजेटको व्यवस्था गर्न नसकिएको बताउनुभयो। सामाजिक सञ्जाल नियमनका लागि कानुन बमोजिम निर्देशिका तयार गरिरहेको जनाउँदै उहाँले जिल्लाका पत्रकार र सरोकारवाला निकायहरूलाई आवश्यक सल्लाह दिन आग्रह गर्नुभयो। जिल्लाको विकट क्षेत्रका रूपमा रहेको राजपुरको मुसानिकामा टेलिकम सेवा विस्तारको तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। घोराही दाङ 4 लेनको सडकको ठेक्का सहमतिमा रद्द गरिएको जनाउँदै उहाँले काम नगर्ने ठेकेदारसँग सहमति गरी उक्त ठेक्का रद्द गरिएको बताउनुभयो। कैयन बेला निर्धारण गरेका हामीले देखेका थियौँ, तर अहिले त्यस्तो छैन। खास गरेर नक्कली बुढानी शरणार्थी र लन्चा निवासको प्रकरणका दुईटा विषयहरू अब पुराना विषयहरू हुन् र यसमा मलाई के लाग्छ भन्नुहुन्छ भने अहिले हाम्रो राज्यकै निकायले गम्भीरतापूर्वक अनुसन्धान गरिरहेको छ र अनुसन्धान गर्दा गर्दै तिनी कुराहरू बाहिर आउने कुरा राम्रो पनि होइन, ल्याउनु पनि हुन्न होइन, किनभने अनुसन्धान प्रभावित हुन्छ। त्यसकारणले गर्दा म के कुरामा विश्वस्त छु भने अहिले हामी निष्कर्षमा पुग्छौँ भन्ने कुरामा विश्वस्त छु। तर आधार छ, त्यो आधार हुने के हो भन्नुहुन्छ भने अहिले सरकारले एउटा के कमिटमेन्ट गरेको छ भने मेरो घरको आफ्नै मान्छे भयो भने म छोड्दिनँ भन्ने कमिटमेन्ट सरकारको नेतृत्वले गरिराखेको भएर प्रधानमन्त्रीज्यूले त्यो गरिराख्नु भएको हुनाले त्यसमा यो कुराले निकास पाउँछ। मन्त्री शर्माका अनुसार उक्त सडक मर्मतका लागि अगाडि बढेको छ। नयाँ प्रक्रियाबाट सडक निर्माण अगाडि बढ्ने उहाँको भनाइ थियो। प्रेस सेन्टर दाङका अध्यक्ष पाण्डव शर्माको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण सचिव जनक नेपालले गर्नुभएको थियो।
कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले बुधबार गयानन्द मण्डल गनगाईलाई प्रदेशको उद्योग कृषि तथा सहकारी राज्य मन्त्रीमा नियुक्ति गर्नुभएको छ। प्रदेश प्रमुख खापुङले प्रदेशको मुख्यमन्त्री उद्धव थापाको यही साउन 31 गतेको सिफारिसमा नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम गनगाईलाई राज्य मन्त्रीमा नियुक्ति गर्नुभएको हो। मुख्यमन्त्री थापाले राज्य मन्त्री गनगाईलाई प्रदेश प्रमुखको कार्यालयमा पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। शपथ ग्रहण समारोहमा प्रदेशका मन्त्रीहरू, कर्मचारी, न्यायालयका प्रमुख, सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो। अब आर्थिक समाचार। केही दशक अघि प्रमुख निर्यात वस्तुको अग्रस्थानमा रहेको नेपाली हस्तनिर्मित गलैँचाको निर्यात केही समय अघि सङ्कटता उन्मुख भयो। 90 को दशकतिर 34 लाख वर्ग मिटरसम्म गलैँचा निकासी गरेको नेपालले अचेल अधिकतम 5 लाख वर्ग मिटरसम्म निर्यात गर्छ। भन्सार विभागले पछिल्लो 5 वर्षको निर्यात तथ्याङ्क हेर्दा यो उद्योगमा केही सुधार देखिएको छ। विश्वका 70 देशमा नेपाली गलैँचा निर्यात हुने गरेको तथ्याङ्क विभागले सार्वजनिक गरेको छ। तथ्याङ्क अनुसार गत वर्ष सबैभन्दा धेरै अमेरिकामा निर्यात भएको छ। गत वर्ष कुल 4,92,335 वर्ग मिटर गलैँचा निर्यात भएकोमा अमेरिकामा मात्र 7,18 करोड 25 लाख 67 हजार रुपियाँ बराबरको 2,46,845 वर्ग मिटर निर्यात भएको छ। यो कुल निर्यातको आधा हो। बाँकी निर्यात विश्वका विभिन्न 69 देशमा भएको छ। जर्मनीमा 88 करोड 70 लाख 22 हजार रुपियाँको 33,734 वर्ग मिटर निर्यात भएको छ। युकेमा 78 करोड 75 लाख 76 हजार रुपियाँ बराबरको 22,704 वर्ग मिटर र इटलीमा 61 करोड 40 लाख 62 हजार रुपियाँ बराबरको 26,765 वर्ग मिटर निर्यात भएको छ। यसबाहेक नेपाली गलैँचा बढी परिमाणमा निर्यात हुने मुलुकमा अर्जेन्टिना, अस्ट्रेलिया, क्यानाडा लगायतका पर्छन्। नेपाली गलैँचा गुणस्तरीय र विलासी भएकोले मूल्य पनि राम्रो पाउने गरेको छ। भारत, चीन जस्ता मुलुकमा पनि गलैँचा उत्पादन हुने तर मेसिनबाट बन्ने जानकार बताउँछन्। नेपाली गलैँचा हस्तनिर्मित भएकोले अमेरिका जस्ता देशले बढी रुचाएको नेपाल गलैँचा उत्पादक तथा निकासीकर्ता संघका निवर्तमान अध्यक्ष राम बहादुर गुरुङको भनाइ छ। त्यति मात्र नभई नेपाली व्यवसायले उनीहरूकै अर्डर र डिजाइनमा समेत गलैँचा तयार गर्दै आएकोले नेपाली गलैँचाको लोकप्रियता फेरि पुरानै लयमा आउन लागेको गुरुङले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। चीनले बेरोजगारको तथ्याङ्क सार्वजनिक गर्न रोकेको छ। हरेक महिना सार्वजनिक हुने तथ्याङ्कले पछिल्लो समय रेकर्ड बनाउन थालेपछि चीनले उमेर समूहको बेरोजगारी तथ्याङ्क सार्वजनिक गर्न रोक लगाएको बीबीसीले जनाएको छ। गएको जुनमा सार्वजनिक भएको तथ्याङ्क अनुसार चीनका शहरी क्षेत्रमा 16 देखि 24 वर्ष उमेर समूहका युवा मध्ये 21.3% बेरोजगार रहेको सार्वजनिक भएको थियो। चीनको राष्ट्रिय तथ्याङ्क विभाग एनबीएसले पछिल्लो पटक अर्थतन्त्रको सूचकहरू मासिक स्थिति सार्वजनिक गरे पनि यो उमेर समूहको बेरोजगार बारे तथ्याङ्क सार्वजनिक गरेन। चीनले सन् 2018 मा उमेर समूहको बेरोजगारको तथ्याङ्क प्रकाशित गर्न थालेको थियो। चीनमा कोरोना महामारीपछि आर्थिक सुधार सुस्त गतिमा छ। म्यानमारको उत्तरी काचिन राज्यमा बहुमूल्य रत्न जेड खानीमा गएको पहिरोमा परि बेपत्ता भएका मध्ये 19 जनाको शव निकालिएको छ। ज्यान गुमाउनेहरू सबै पुरुष रहेका छन्। उहाँ खोजी र उद्धारका काम भइरहेको हप्कान्त प्रहरी चौकीका हान बिन हिङलेलाई उद्धृत गरी चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। स्थानीय समयअनुसार आइतबार म्यानमारको जेड उद्योगको केन्द्र हापाकन्तको माना गाउँ नजिकको जेड खानीमा 30 जना भन्दा धेरै मानिस बेपत्ता भएका थिए। म्यानमारका कचिन प्रान्तका विश्वकै सबैभन्दा ठूलो जेड खानी छन्। म्यानमारको जेड खानीलाई वार्षिक 30 अर्ब डलर भन्दा धेरैको बहुमूल्य रत्न उत्पादन हुन्छ। त्यहाँ मानिसहरू ज्यान जोखिममा पारेर काम गर्न बाध्य छन्। खानीमा विगतमा पनि ठूलो दुर्घटना भएका छन्। सन् 2020 मा खानीबाट निस्किएको फोहोरका कारण एउटा ताल फुट्दा 160 जना भन्दा धेरैको ज्यान गएको थियो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।